Hi guys, I'm Kushbu and welcome back to my channel. As I say, if you're wondering why am I all traditional and all that, it's because I'm here a competition gonna like, and since it's a Nepali food, I'm here just suppose we decided to like, you know, wear cultural outfit to make the video even more interesting. So yeah, that's the reason. So let's go and see what all everyone are doing. आमा नमस्ते. नमस्ते सबैजनालाई. के गर्दै हो आमा चाहिँ? म चाहिँ आज चुलोमा लोकल कुखुराको मासु ढिँडोसँग खानुलाई, ढिँडो कम्पिटिसन गरेको हाम्रो, खानुलाई बनाउँदैछु. किन चुलोमा बनाएको त आज? चुलोमा एकदम मिठो हुन्छ. लोकल स्टाइलले बनाएको, स्टाइलमा, हाम्रो नेपाली स्टाइलमा बनाउँदैछु. ढेरै कम्पिटिसन हुँदैछ एज युजुअल. हामी सबैजना लामा परिवार अस्तिनेको जस्तै जो जो हुनुहुन्छ सबैजना हुनुहुन्छ. अब राउन्ड वान, हाम्रो ढेरै कम्पिटिसनको राउन्ड वान स्टार्ट हुँदैछ. हाई हातैले होइन सबैले यस्तो घरमा बनाएको घिउ छ, खतरा छ. सुजिता दिदी, आज हाम्रो मेन्यूमा के के छ? कोदोको ढेँडो हजुर, मसरुमको तरकारी हजुर, अनि दही छ, गोलभेडाको तिलको अचार, मुला र काँक्रोको अचार, अनि यो चाहिँ तिते करेला, पापड, रायोको साग, अनि यो चाहिँ आलु भुजी, सलाद, कालो दाल, अनि उसहरूलाई चाहिँ चिकन खानेहरूलाई चाहिँ लोकल कुखुराको चिकन. राउन्ड वानको सिधिसकेको छ पापा र सुदीपको, हामी अब राउन्ड टूमा जाँदै हुनुहुन्छ. है मासुको झोल ल्याउ न, आमा पनि राउन्ड टूमा जानुभयो चाहिँ, फर्स्ट राउन्डमा पनि होला. सुजामा जाएर राउन्ड के अरे, आमा पनि राउन्ड टूमा जाँदै हुनुहुन्छ. ओ आङ्गी पनि सिधे फर्स्ट. होइन कोदो मासु पनि ल्याउनु न ल.
आमाको भन है तपाईँ भन्नु न ल मेरो पनि राउन्ड टू पनि सिद्धै छ है आमाको राउन्ड टू भन्नु न आमाको अब राउन्ड टू राउन्ड टू बाबाको राउन्ड टू भएको मैले होइन स्वास्थ्यको लागि धेरै फाइदा पनि भयो अलिकति लो हुन्छ धेरै छ यस्तो एउटामा राखेर अनि गर्नु भनेर चाहिँ मेरो कति हो राउन्ड टू नै हो है त्यो यहाँबाट छ नि माया पनि माया पनि आउँ माथि भने त्यस्तो भयो कि आज त सबैजनाको राउन्ड त पुग्यो है त्रिसम्म प्रायः मेरो त फर्स्ट लाग्छ पसाउँ सक्दो छैन हो र फोन नगर्ने नि काग पुरा वेटिङमा छ है काग काग पुरा वेटिङमा छ है छोपिहाल्यो ल मासु थप्ने लागेको छ नै थप्ने सुदीप लामा राउन्ड फोरमा जाँदै हुनुहुन्छ है प्रवेश गर्नुभयो प्रवेश आमा कति राउन्ड त्यो यहाँ छ ल कुन चाहिँ अब कसले थप्यो यो यहाँ छ नि अनि सानोमा यसरी घिउ हालेर कति राउन्ड भयो चार मेरो सिधै अब मलाई त पुग्नु थाल्यो राउन्ड फोर पापाको राउन्ड फोर राम्रै हेर्नुपर्छ फेरि निन्दा घाँटीमा घाउ हुन्छ नि मलाई लास्ट हाल ल राउन्ड फाइभ ओहो आङ्गी पनि थप्ने हो ए पुग्यो व्हाइट कलर कति राउन्डमा रे सनीलाई राउन्ड टू दुईजना सिद्धेर सनीलाई जितेर आङ्गी सुमित्रा सुदीप राउन्ड फाइभमा ए दिदी हेर्दैन म आयो
चिसो भइसक्यो ढेँडो पनि पर्दैन मासु लिउ चपाउने अरे सुधर्मा मासु लिउ भनेको तिमीलाई अघि मासु ननिकन त तपाईँको त मिल्न गाह्रो हुँदो रहेछ यसो गर्ने हेर त सबै हुन्छ कि यसो गर्ने होइन यसो होइन यसो होइन हेर न चिकन अनि यो अरू आइटम चाहिँ छुट्टै खाने रे किनभने त्यो चपाउनु पर्छ नि त प्ले रुममा एकछिन खेल नानी राम्रो हेर ल सुलसुल जान्छ है यति नै त्यो मान्थ्यो आजकल यहाँ रमाइलो लागिरहेको भयो अरे के मेरो रङ थ्री सिधे पनि म अलिकति मेरो महीहरू पाकी छ महीको लागि फिर्ता आयो भने एकदम मिठो भएछ नेपाली स्टाइलमा पकाएको उसै स्वादै डिफ्रेन्ट हुन्छ कि है चुलोमा मुलाका चढ्दै न त्यो यस्तो भयो ल ढेडो एक राउन्ड हालौँ ल मेरो त भर्खर लाउनु मान्छे सिद्धियो सिक्नु पापाको सिक्स राउन्ड नम्बर के अरे पापाको राउन्ड सिक्समा प्रस्थान हुनुभयो मलाई पनि हाल्दैन सुचिता दिदी राउन्ड टूमा प्रस्थानहरू भयो राउन्ड चार होला सुदामा दाई राउन्ड कति राउन्ड फोरमा प्रस्थान हुनुभयो सुदीप राउन्ड सेभेन सुदीप राउन्ड सेभेनमा प्रस्थान हुनुभयो हेटौडाको चाहिँ के अरे दुई नम्बर कि तिन नम्बर बोल मैले पाउँछ कि ढिँडो त्यो पो याद आयो मलाई त चल्छ
अघिसम्म कोट क्या लुज थियो है टाइट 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 हुँदै आयो सात राउन्ड यो टाइट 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 फिटिङै पुरै टुट्यो मैले त यो दाउराले गर्दा कस्तो टाइट भएर ढाडै दुख्यो होइन हामी यसरी बस्न पाइँदैन झुडो चाहिँ एकदमै हेभी टाइट हो कि हो झुडो खाइसकेपछि नै झुन्नुभरि मान्छे आउँछ कि भन्ने त्यही भएर भोक लाग्दैन अनि अलिकति शारीरिक श्रम चाहिँ गर्नु पर्छ कम्म हुन्छ जस्तो लाग्यो भने अलिक चाहिँ भइसक्यो चार हो नि त यो को थप्ने अलिकति कम्पिटिसनको लागि छ होइन है किनभने सातसम्म पुग्न सक्दैन त्यो अलिकति आँगी अहिले मुखको लागि मात्रै हो सुदीप र मैले सराउनु है भएको छैन अघि हालिसकेको भएको छ कि सराउनु होइन सुदीपको अघि भएको छैन मेरो चाहिँ राउन्ड थ्री है सेभेन भनेर तपाईँलाई अलिकति हालिदियो हिटबाट चाडमा बाबु दल कुरिरहेछ है पुग्यो मेरो दही त बाँकी नै छ त दामी मही गाईजी मही हजुर गाईजीलाई त मही भन्छ मही म चाहिँ टु एन्ड हाफमा सेतो रुमाल फरफर आउनु पनि आमा कति लाउनु चार प्लेट खाएँ ढिँडो तिन चार प्लेट भएको छ नगर देख्दैन क्यामेरा ज्याले अस्ति सबै बढीले है मामु चाहिँ होइन रे आमा बढी रे आङ्गी बढी रे मामु बढी भनेको त होइन रे म पनि उठ्छु नु एन्ड हाफमा झन्डा फरफरा है वाइट अल डन ला हाम्रो यहाँनिर छ सेभेनसम्म त पुग्न सक्दैन तर एकदिन विनर अनाउन्स गर्न हाई बेबी सात छुरी थपे त आज त थोरो सातचोटी खाइदिए नि त आज आम्मा ढेँडो त तपाईँको सानो भाइ पनि कुरिरहेछ तपाईँलाई अनि उनीहरू बिचार दुईजना दुईजना पार्टनरहरूलाई सँगै राख्थ्यो भने
सुधारमा कानमा हेर्दा चिकन र त्यो झोलसँग त्यो भात खाने अलिकति बेलुका खाने अब कपालको खायो भने खाएको खायो हुन्छ एकछिन ब्रेक गरेर पेट भरिहाल्छ यो चाहिँ चिकन पिट हो है गाइस तपाईँहरूलाई चाहिँ थाहा छैन भने यो चिकन पिटमा एकदम धेरै कोलाजेन हुन्छ अनि जुन चाहिँ स्किनको लागि एकदम राम्रो छ सो इफ यु वान्ट ब्युटिफुल सफ्ट राम्रो स्किन चाहिन्छ भने चाहिँ यो चिकन पिट एकदम खानुपर्छ एकदम राम्रो हुन्छ स्किन तर म चाहिँ खानु सक्छु मलाई चाहिँ कस्तो कस्तो लाग्छ कि खानु तर मैले इन्फर्मेसन दिएको मात्रै खाएपछि चाहिँ यसरी बस्नुपर्छ रे क्या जापानिजहरूलाई अब हाम्रो सिद्धियो है म क्यामेरा अगाडि लिन्छु अनि विनरहरू अनाउन्स गर्छु जुन कि तपाईँहरूलाई अलरेडी थाहा नै पनि भइसक्यो होला तर पनि एकचोटि भनौँ न है लाइक सो आज हाम्रो यहाँ लामा परिवारको कम्पिटिसन सिद्धिसक्यो यसो हेर्दा कसले जित्ला जस्तो लागिरहेछ भने तपाईँहरू राम्ररी हेर्नु है कसले जित्यो होला विनर विथ कति रे आठ हो एट प्लेट्स ढेडो इज नन अदर देन सुदीप लामा अनि नट सो फार बिहाइन्ड विथ 7.5 प्लेट पापा लामा अनि थर्ड त कसुदामा दाइ सुदामा दाइ थर्ड हुने भएको छ विथ 4 प्लेट अनि फोर्थ आमा र म हो तिन तिन ए होइन आमा तिन म त छुएन अनि फोर्थ दिनुभएको छ आमा अनि फिफ्थ भएको छ तपाईँको वा ट्रुली योर्स ट्रुली विथ 2.5 प्लेट फिफ्थ खुसबु लामा अनि तिनजना चाहिँ ड्र हुनुभएको छ विथ 2 प्लेट्स इच आङ्गी सनिला दिदी एन्ड सुचित्रा लामा ल आजको लागि भिडियो यति नै हो है तपाईँहरूलाई यस्तो टाइपको भिडियो मनपर्छ भने हामीलाई भन्नुहोला हामी त्यही अनुसारको भिडियो बनाउँदै गर्छौँ अनि डोन्ट फर्गेट टु सो योर लभ टु द लामा परिवार बाई लाइकिङ सेयरिङ एन्ड सब्सक्राइबिङ टु आवर च्यानल वी विल बी ब्याक सुन बाई बाई